अब सिधै धेरै लेट हुन आँटिसक्यो नि अब निस्किहाल्नुपर्छ
सेम थिङ यहाँबाट हामीले राइट हानेर त्यहाँबाट जर्नी त्योबाट एउटै बाटो निस्किनु हो क्या बुझौँ न अब चाहिँ आइपुग्यो होइन हामी ल हाम्रो खाने अब चाहिँ हामी आइसकेको छौँ यहाँनिर अब कपाल काट्ने पानी भित्र छिट्छौँ ल कसको मोबाइल हो यो भाइ त्यो मोबाइल रिप्लाई गरेको छैन म्यास गर नि त यार भनेर अब चाहिँ हामी यहाँ कपाल बाटेर कति पन्ध्र बिस मिनट त बाँडिदिन्छ होला भाइ भन्दैन त्यस्तो भन्नु हुँदैन पनि अब चाहिँ आइसक्यौँ हामी यहाँनिर यही ठाउँ हो गर्ने
Love, I was like the mother, right? Thank you so much. Good see night. You next time. See ya. Good night. Good night. I forgive me as a good trip to any someone too. Girl, let the last word go. Well, Egonda Lago. Turn left onto National Highway 1. Egonda, Egonda, Gorego. Not bad, Titico. Continue on National Highway 1 for 3 kilometers. Love, as a collective. That's it for today. See you next time. Bye bye.